संघीय संसदको हिउँदी अधिवेशन माघ बाइस गते सुरु हुँदैछ तर अधिवेशनमा लैजाने विधेयकको सरकारले टुङ्गो लगाउन सकेको छैन अघिल्लो अधिवेशन प्रभावकारी नभएको भन्दै आलोचना खेपिरहेको सरकारले यो पटक पनि संसदलाई चलायमान बनाउन राजनीतिक दलहरूसँग छलफलसम्म सुरु गरेको छैन सरकारले सभामुख र राष्ट्रिय सभाका अध्यक्षसँग पनि संसदलाई प्रभावकारी बनाउने बारे परामर्श गरेको छैन राजनीतिक दलहरू आ आफ्नै स्वार्थ केन्द्रित हुँदा विधेयक अधिवेशनका रूपमा लिने हिउँदे अधिवेशन पर्याप्त बिजनेस नै नपाउने सम्भावना बढेको छ तर प्रधानमन्त्रीदेखि कानून मन्त्रीसम्मले अधिवेशनले पर्याप्त बिजनेस पाउने दावी गर्दै आएका छन् यथार्थमा भने सरकारले महत्वपूर्ण मानिएका र तत्कालै पारित गरिहाल्नुपर्ने विधेयकलाई अन्तिम रूप दिन सकेको छैन विधेयक टुङ्गो लगाउन न सत्तापक्ष न प्रतिपक्षले नै पर्याप्त पहल गरेका छन् संसदको हिउँदी अधिवेशनको तयारी सरकारको काम कार्यवाही र गठबन्धन दलबीचको समन्वय लगायतका विषयमा कुरा गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक रमेश श्री स्टुडियोमा स्वागत छ धन्यवाद अब यो बाइस गते हिउँदी अधिवेशन सुरु हुँदैछ अधिवेशनमा लानको लागि एजेन्डाहरू अझै पनि तय भएका छैनन् किन ढिलाइ भएको छ त अब मूलत पहिलो कुरा त यो अधिवेशन नै केही ढिलो गरी बस्यो यो बिचमा राष्ट्रिय सभाको निर्वाचन अरू कामहरूले पनि अधिवेशन ढिलो गरी प्रारम्भ हुँदैछ बाइस गति अब यो बाइस गति प्रारम्भ हुने हिउँदे अधिवेशनलाई कसरी बढीभन्दा बढी प्रभावकारी बनाउने भन्ने नै अहिलेको मूल विषय हो अब सरकारले यो बारेमा यो पाली अधिवेशनमा बढीभन्दा बढी विधेयकहरू दिने पनि कुरा गरिराख्या छ मैले पाएको जानकारी अनुसार प्रधानमन्त्रीसँग यो बारेमा कुरा हुँदा सरकार बढीभन्दा बढी अधिवेशन mm -hmm. के अरे विधेयकहरू प्रस्तुत गर्ने तयारीमा छ भनेर भन्नुभएको छ अब केही दिनपछि विभिन्न राजनीतिक दलका प्रमुख सचेतक सचेतकहरूसँग बसेर पनि छलफल गर्ने पनि सरकारको योजना छ भन्ने मैले थाहा पाएको छु त्यसो भएको हुनाले अब यो अधिवेशनलाई प्रभावकारी बनाउनु पर्छ भन्ने लाग्छ मलाई तपाईँले यो भनिरहँदा अघिल्लो अधिवेशन <coughs> पनि प्रभावकारी भएन भन्ने गुनासो छँदैछ नि त फेरि एकदम ठिक कुरा हो गएको अधिवेशन बिल्कुलै प्रभावकारी हुन सकेन म यहाँलाई के आग्रह गर्न चाहन्छु भने मूलत हामी वर्षमा दुईवटा अधिवेशन गर्छौँ एउटा हिउँदी अधिवेशन भन्छौँ एउटा वर्ष पर्के भन्छौँ हिउँदी अधिवेशन मूलत विधानको काममा व्यस्त हुने हो र मूलत कानुन बनाउने हो गर्खे अधिवेशनले बजेट पारित गर्ने हो अब त्योभन्दा बाहेक कहिलेकाहीँ विशेष अधिवेशन पनि बस्छन् तर सामान्यतया दुईवटा बस्छ यो हिउँदे अधिवेशन हो यसले कानुन पास गर्ने हो गएको चाहिँ त अधिवेशनमा कानुनहरू पास हुन सकेनन् त्यो सत्य हो एउटा कुरा अर्को यो कुनै पनि संसदको प्रभावकारिताका लागि मूलत पाँचवटा पक्ष महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ मलाई पहिलो त सरकार नै हो किनभने संसदलाई कार्य बोझ दिने वर्कको लोड दिने अथवा बिजनेस दिने काम दिने भनेको सरकार हो hmm. किनभने सरकारले विधेयक ल्याउनु पर्यो हामी oh。कहाँ निजी विधेयकको कानुनी व्यवस्था त छ तर अभ्यास छैन oh. विधेयक जम्मै सरकारले ल्याउनु पर्छ र सरकारकै विधेयकमा उभिएर संसदले कानुन निर्माण गर्छ त्यसै कारण जबसम्म सरकारले कामै दिँदैन संसदले काम पाउँदैन त्यस पहिलो त सरकार हो अर्को राजनीतिक दलहरू हुन् जो राजनीतिक दलहरू संसदभित्र हुन्छन् ती राजनीतिक दलहरूले क्रियाशीलतापूर्वक काम गरेर संसदका सबै काम कार्वाहीहरूलाई प्रभावकारी बनाउँछ दोस्रो तेस्रो पक्ष भनेको संसदको नेतृत्व र सचिवालय हो संसदको नेतृत्वले पनि सदनभित्र uh -huh. बढीभन्दा बढी क्रियाशील ढङ्गले प्रभावकारी ढङ्गले गतिविधिहरू सञ्चालन गरिदिने वातावरण बनाउनु पर्छ तेस्रो कुरा चौथो भनेको यहाँहरू र नागरिक समाज हो मिडियाले प्रेस जगतले र नागरिक समाजले संसदका गतिविधिहरूलाई सूक्ष्म रूपले अध्ययन गरेर के के कुरा ठिक बाजन के बिग्रिया छ भन्ने कुरा पनि यहाँहरूले टिप्पणी गरिदिनुपर्छ ताकि संसदलाई काम गर्न सजिलो हुन्छ र पाँचवा पक्ष भनेको जनता हो जनताले संसदलाई हेरिराख्या हुन्छ राष्ट्र र जनताको हितमा संसदले काम गरिराख्या छ कि छैन जनताले पनि हेर्ने विश्लेषण गर्ने र तदनुरूप एउटा वैचारिक दबाब सिर्जना गर्ने कुरा हो त्यसो भएको हुनाले संसद प्रभावकारी हुन सकेन यो सत्य हो यसमा हामी पाँचै कम बेसी चाहिँ त जिम्मेवार छौँ भन्ने पनि लाग्छ र त्यसमा पनि मूलत सरकार संसदभित्र रहेका दलहरू संसदको नेतृत्व र सचिवालय यो चाहिँ त तिनवटा चाहिँ त सबैभन्दा ज्यादा जिम्मेवार छन् अब मिडियाले त आफ्नो काम गरिराखेकै छ जनता नागरिक समाजले गरिराखेकै छन् अब योपालिको अधिवेशनमा यी तिनवटै पक्षलाई क्रियाशीलतापूर्वक चाहिँ त काम गर्नका लागि हामी सबैले भन्नुपर्छ र काम गर्नुपर्छ तपाईँ त अब सत्ता दलमै हुनुहुन्छ नि त कङ्ग्रेसले के गरिरहेको छ हो अब कङ्ग्रेसले हामी भोलि नै हामी संसदीय दलको बैठक गर्दैछौँ यहाँसँग म एउटा कुरामा सहमत छु विगतका अधिवेशनहरू संसदीय अभ्यास विधि प्रक्रियाका रूपमा प्रभावकारी हुन सकेनन् अबको अधिवेशनलाई र अबदेखिका सबै अधिवेशनहरूलाई कसरी बढीभन्दा बढी प्रभावकारी बनाउने काङ्ग्रेस कसरी सदनभित्र क्रियाशीलतापूर्वक प्रस्तुत हुने कसरी जिम्मेवारीपूर्वक प्रस्तुत हुने uh -huh. र कसरी संसदले बढीभन्दा बढी कानुन बनाउने सरकारका माथि अनुगमन गर्ने uh -huh. राम्रा नीति कार्यक्रमहरू तर्जुमा गर्ने र समग्रतामा भन्नुपर्दा राष्ट्र र जनताको हितमा कसरी काङ्ग्रेस प्रस्तुत हुनसक्छ भन्ने कुराको बारेमा भोलि हामी संसदीय दलको बैठक गर्दैछौँ त्यसमा हामी केही महत्त्वपूर्ण निर्णयहरू गर्छौँ हामी केही जिम्मेवारीहरूको बाँडफाँड पनि गर्छौँ साथीहरूका बिचमा र आउने अधिवेशनका लागि हामी नेपाली काङ्ग्रेस क्रियाशीलतापूर्वक काम गर्ने र संसदलाई प्रभावकारी बनाउने कुरामा हामी लाग्छ हामी त्यो तयारी गर्छौँ मैले यो प्रभावकारी बनाउने भनिरहँदा यही अधिवेशनबाट सङ्घीय प्रहरी ऐन भयो यसै गरी सङ्क्रमणकालीन न्याय र यो संवैधानिक परिषद सम्बन्धी ऐन लगायतका विषयमा अझै पनि सहमति जुट्न सकेको छैन कसरी अगाडि बढ्नुहुन्छ त यहाँले ठिक कुरा भन्नुभयो अहिलेसम्म वास्तवमा हामी एउटा कुरा भनिराखेका छौँ नि कुनै पनि हाम्रो विगतका अधिवेशनहरूले कानुन पास गर्न सकेन भनिराखेका छौँ त्यो त सत्य हो तर एउटा अर्को पक्ष के पनि हो त भन्दा दुईवटा कुरा भयो सदनभित्र एउटा त हामीले कुनै पनि कानुन पारित गर्नका लागि बढीभन्दा बढी सहमतिको प्रयत्न गऱ्यौँ सहमतिको प्रयत्न गर्दै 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 गर्दा पनि सहमतिको प्रयत्न नहुने अनि बहुमतबाट पारित गर्ने कुरामा हामी नजाने भएका कारणले पनि कानुनहरू नबन्न सकेको एउटा परिस्थिति हो भने लामो लामो समयसम्म सदन अवरुद्ध भएको कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्छ यो सहमति नजुट्नुको मेन कारण चाहिँ के हो त अब हेर्नुहोस् यो प्रत्येक कुरा अब यही हो अब विभिन्न राजनीतिक दलहरू सदनभित्र छौँ हामी अब विभिन्न राजनीतिक दलका फरक फरक धारणाहरू एकअर्कालाई निषेध मात्रै गरिरहेछौँ कि होइन निषेध मात्रै त होइन तर धारणाहरू फरक छन् सकेसम्म त्यो फरक धारणाहरूका बिचमा एउटा मध्यमार्गको खोजी गर्ने साझा बिन्दुको खोजी गरेर सहमति जुटाउने प्रयत्न गर्ने हो तर त्यो प्रयत्न गर्दा गर्दै कहिले काहीँ चाहिँ त सहमति नजुट्दो रहेछ mm -hmm. त्यसो भएको उनीहरूले यहाँले भन्नुभएको कुरालाई अब हामीले कसरी जानुपर्छ भन्ने लाग्छ भने पहिलो कुरा त यहाँले भन्नुभएको जस्तै केही विधेयकहरू सदनभित्र विचाराधीन छन् mm -hmm. जस्तो उदाहरणका लागि यहाँले भन्नुभएको संवैधानिक परिषद सम्बन्धी विधेयक विचाराधीन mm -hmm. छ सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक विचाराधीन छ त्यसरी चा। नै चाहिँ त शिक्षा सम्बन्धी दी विधेयक माध्यमिक शिक्षा सम्बन्धी विधेयक विचाराधीन छ त्यसरी नै चाहिँ त अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक भ्रष्टाचार निवारण सम्बन्धी विधेयक विचाराधीन छन् यस्ता केही महत्त्वपूर्ण खाद्य स्वच्छता सम्बन्धी विधेयक छ विद्युतीय व्यापार सम्बन्धी विधेयक छ धेरै विधेयकहरू विचाराधीन रहेका छन् छलफलमा गएका यी विधेयकहरू चाहिँ छलफल भइरहँदा यी यी विधेयकहरूमाथि चाहिँ दलहरूको आफ्नो स्वार्थको कारणले अगाडि बढ्न नसकेको हो होइन स्वार्थ पनि हुन्छ अब आफ्ना धारणा हुन्छ नि त्यसलाई स्वार्थभन्दा पनि धारणा भनौँ अब स्वार्थ समूहले पनि काम गरिराखेकै हुन्छ बाहिरभित्रबाट होइन <laughs> आफ्ना धारणा पनि हुन्छन् त्यस सहमति गर्न कठिन भयो जस्तो यहाँलाई नै म आग्रह गर्न चाहन्छु हामीले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा गएका दुई तिन अधिवेशनमा मात्रै होइन सत्र वर्षदेखि बनाउने प्रयास गरेको गएको आठ वर्षदेखि हामी सहमतिको प्रयत्न गरिरहेका छौँ तर भइरहेका छैन हो अहिले भर्खरै अर्को उदाहरणका रूपमा यहाँले चाहिँ त संवैधानिक परिषद सम्बन्धी विधेयक हेर्न सक्नुहुन्छ त्यसमा पनि सदनभित्र समितिभित्र बाहिर विभिन्न कोणबाट सहमतिको प्रयत्न भएको छ तर सहमति हुन सकेका छैन त्यो एउटा कारण हो अर्को कुरा कतिपय विधेयकहरूमा असहमतिको स्थिति त छैन तर चाहिँ त सदनभित्र छलफलहरू चाहिँ त ठिक ढङ्गले हुन सकेका छैन हाम्रो कमजोर पक्ष छ जस्तो उदाहरणका लागि समितिका कोरमहरू नै नपुग्ने स्थिति छ कति अव कतिपय अवस्थामा पूर्ण बैठकको पनि कोरम नपुगेर mm -hmm. नपु अवरोध हुने अवरुद्ध हुने स्थिति छ त्यस अब यो सदनभित्र पूर्ण बैठक होस् कि समिति का बैठकहरू पनि पूर्ण रूपले कोरम पुग्ने स्थितिको निर्माण गर्नुपर्छ र त्यसमा चाहिँ त काङ्ग्रेस सबैभन्दा ज्यादा जिम्मेवार हुनु जरुरी छ किनभने काङ्ग्रेस सबैभन्दा ठुलो दल हो काङ्ग्रेसका मान्छे मात्रै उपस्थित भएनन् काङ्ग्रेसका मान्यजीहरू मात्रै उपस्थित हुनु भएन भने कोरम नपुग्ने सम्भावना बढेर जाने भयो किनभने ठुलो दल काङ्ग्रेस हो त्यस यो बारेमा पनि हामी भोलिको संसदीय दलको बैठकमा हामी छलफल गर्छौँ र अब चाहिँ त्यो के भने काङ्ग्रेसको अनुपस्थितिका कारणले सदनमा बैठकै बस्न नसक्ने समितिहरूको बैठक हुन सक्ने स्थिति हामी आउन दिँदैनौँ यो पछिल्लो तिन महिनामा त एउटा पनि विधेयक दर्ता हुन सकेको छैन नि त अब सरकारले चाँडोभन्दा चाँडो विधेयक दर्ता गर्नु पर्यो त्यस कारण मेरो आग्रह का के आग हो त भन्दा सदनभित्र भएका विधेयकलाई पनि यो पालि पास गरौँ बढीभन्दा बढीलाई पारित गरौँ र सरकारलाई पनि के आग्रह गरौँ त भन्दा यहाँले भन्नुभएको जस्तो महत्त्वपूर्ण विधेयकहरू चाँडोभन्दा चाँडो सदनमा ल्याउनु पर्यो जस्तो अहिलेको हाम्रो उद्देश्य भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ गर्ने हो <laughs> त्यो गर्नका लागि यो संविधानलाई सार्थक रूपले कार्यान्वयन गर्नु पर्यो uh -huh. संविधानको सार्थक कार्यान्वयन गर्नका लागि कतिपय कानुनहरू बनाउन बाँकी छ uh -huh. संविधानकै कार्यान्वयनका लागि पनि बाँकी छ जस्तो यहाँले नै भन्नु अब जस्तो संहिताको कार्यान्वयनको एउटा महत्त्वपूर्ण पाटो भनेको प्रहरीको समायोजन हो uh -huh. त्यो भनेको प्रदेशलाई पनि प्रहरी सम्बन्धी अधिकार दिने कुरा हो तर अहिलेसम्म प्रहरी सम्बन्धी त्यो समायोजन सम्बन्धी तिनवटा कानुन हामीसँग छ प्रहरी ऐन छ समायोजन ऐन छ सङ्घ र प्रदेशका प्रहरीहरूको समन्वय र यो सुपरिवेक्षण सम्बन्धी ऐन छ तर त्यतिले मात्रै पनि फेरि पुगेन नेपाल प्रहरी ऐनमा संशोधन गर्नु छ समायोजन ऐनमा चाहिँ त्यो केही कुराहरू हेर्नुपर्ने होला भने यो कुरामा जबसम्म थप कानुन बन्दैन जबसम्म भएका कानुनलाई संशोधनको स्थिति बन्दैन सङ्घीयता त पूर्ण रूपले सार्थक रूपले कार्यान्वयन हुँदैन त्यसरी नै अरू पनि कतिपय विषयहरू छन् जस्तो माध्यमिक विद्यालय शिक्षा सम्बन्धी विधेयक छ त्यो सङ्घीयतासँग जोडिएको विधेयक हो हो त्यसरी नै अरू पनि विधेयकहरू छन् त्यस कारण मैले समग्रमा आग्रह गर्न खोजेको संसदभित्र भएका विधेयकलाई पनि संसदीय पद्धति प्रक्रिया विधि प्रक्रिया बमोजिम तिनलाई पनि पारित गरौँ पूर्णता दिउँ र सरकारले पनि चाँडोभन्दा चाँडो सबै आवश्यक विधेयकहरू ल्याइदिनु पर्यो यो अधिवेशन अब जम्मा चार दिन मात्रै बाँकी छ हिउँदीय अधिवेशन आउनका लागि अब यहाँ यहाँबाट न दलहरूसँग छलफल गर्नुभएको छ न त प्रतिपक्षीसँग होइन छलफल त अब अनौपचारिक रूपले त के छलफलहरू भइराखेका छन् सामान्य प्रधानमन्त्रीजीले औपचारिक रूपले नै दलहरूसँग सदनको सुसञ्चालनका बारेमा प्रभावकारिताका बारेमा सदनभित्रका गतिविधिलाई क्रियाशीलतापूर्वक चाहिँ त व्यवस्थित गर्ने सवालमा छलफल गर्ने भनेर प्रधानमन्त्रीले भन्नुभएको छ उहाँले त्यो गर्नुभयो गर्नु भएको छैन गर्नुहोला उहाँले गर्नुहोला हामी नेपाली काङ्ग्रेसले भोलिदेखि नै हामी बैठक प्रारम्भ गर्छौँ भोलि हाम्रो संसदीय दलको बैठक हुन्छ दुई बजे भोलि दिउँसो लोत्से हलमा हामी uh, बैठक गर्छौँ र आगामी अधिवेशनमा काङ्ग्रेस कसरी प्रस्तुत हुन्छ भन्ने कुरालाई हामी भोलि नै चाहिँ त महत्त्वपूर्ण निर्णयहरू गरेर आगामी अधिवेशनलाई प्रभावकारी बनाउन प्रभाव काङ्ग्रेस बना। लागिपर्छ अब हामी एकैछिन यो सत्ता गठबन्धनतिर लागौँ यो गएको यो राष्ट्रिय सभाको निर्वाचनमा यो जुन कोशी प्रदेशमा आएको यो फरक मत छ यसले गर्दा यो सत्ता गठबन्धनभित्र केही असमझदारीहरू केही अलिकति खटपटहरू केही आएका हुन् नहीं। नहीं। <coughs> अब दुईवटा कुरा छ पहिलो कुरा त हामीले सरकारमा संलग्न भएका र समर्थन गरेका सातवटा राजनीतिक दलले राष्ट्रिय सभा निर्वाचनका लागि उनीसवटा साझा उम्मेदवारहरू घोषणा गरेका हौँ ती हामी सबैका उम्मेदवार हुन् सातै दलको उम्मेदवारका रूपमा घोषणा गऱ्यौँ अब यहाँले भन्नुभएको जस्तो कोशी प्रदेशको जुन परिणाम आयो यो परिणाम अप्रत्याशित र गम्भीर र अलिकता चाहिँ त यो चाहिँ त गम्भीरतापूर्वक हेर्नुपर्ने खालको परिणाम आएको छ यो चाहिँ त अप्रत्याशित छ त्यसकारण चाहिँ त यसलाई हामीले गम्भीरतापूर्वक हेरिरहेको छ सत्ता गठबन्धनलाई के असर गर्छ गर्दैन अब यहाँले भन्नुभएको त्यही कोसीको एउटा परिणामले सत्ता गठबन्धनलाई कुनै प्रतिकूल प्रभाव पार्दैन यो कुराका बारेमा अस्ति मात्रै सत्तामा रहेका राजनीतिक दलका चारवटा दलका नेताहरू हामीहरू बसेका छौँ हामीले देशभरिकै राष्ट्रिय सभाको निर्वाचनको बारेमा समीक्षा गरेका छौँ कोशी प्रदेशका बारेमा हामीले विशेष छलफल गरेका छौँ यो विषय अप्रत्याशित भयो परिणाम अप्रत्याशित रह्यो परिणाम गम्भीर छ त्यसकारण यो विषयलाई अझ थप सूक्ष्म रूपले अध्ययन गरेर समीक्षा गर्नुपर्छ सबै पार्टीहरूले आफ्नो पनि आन्तरिक विषयमा समीक्षा गर्नुपर्छ अध्ययन अनुसन्धान गर्नुपर्छ र समग्रतामा गठबन्धनले पनि यसलाई हेर्नुपर्छ अध्ययन गर्नुपर्छ र थप छलफल गर्नुपर्छ भन्ने कुरा पनि हामीले निष्कर्ष निकालेका छौँ भने यो अहिलेको कोसीको जुन रिजल्ट छ यसले चाहिँ त कोशीको चाहिँ त रिजल्टले सत्ता गठबन्धनमा कुनै प्रतिकूल प्रभाव पार्दैन यहाँले भन्नुभएको जस्तो शब्द मैले यहाँकै शब्द प्रयोग गर्दा जुन खटपट भन्नुभयो नि कुनै खालको खटपट हुँदैन तपाईँले खटपट छैन हुँदैन भनिरहँदाखेरि माओवादीले त काङ्ग्रेसै नै धोका दियो भनिरहेको छ कुन खेमाले धोका दियो त होइन यसो छ अब काङ्ग्रेसले खेम धोका दियो अब हेर्नुहोस् गोप्य मतदान हो अब हामीले प्राप्त गर्नुपर्ने मतहरू प्राप्त गर्न सकेनौँ हाम्रो कोसीमा दुईवटा उम्मेदवार हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको तर्फबाट कृष्ण सिटलाजी हुनुहुन्थ्यो र नेकपा माओवादीको उम्मेदवार पम्फा चम्फा कार्कीजी हुनुहुन्थ्यो उहाँहरू दुवैजना हामी सातवटै दलको साझा उम्मेदवार हुन् फेरि मैले यो आग्रह गरिहालेँ त्यसो भएको हुनाले जुन परिणाम आएको छ यो पनि हामी सातवटै दलको चासो र चिन्ताको विषय छ किनभने परिणाम चिन्ताजनक आएको छ मैले अघि आग्रह गरेँ नि त एउटा त अप्रत्याशित छ अर्को चिन्ताजनक छ र यसले चाहिँ त हामी सबैलाई गम्भीर बनाएको छ कोसीको भनेपछि दिएको होइन गोप्य मतदान हो ठ्याक्कै कसले मतदान गरे कसले गरेनन् भन्ने कुराको बारेमा अहिले सबै जानकारीहरू प्राप्त भएको छैन बिस्तारै ती जानकारीहरू प्राप्त होलान् र हामी आगामी दिनमा अनुरूप आफ्ना गतिविधिहरू अगाडि बढाउँला तर अहिलेको स्थिति के हो त भन्दाखेरि अहिले यसले सत्ता गठबन्धनमा कुनै प्रतिकूल प्रभाव पर्दैन पर पर कसले कहाँनिर धोका दियो भन्ने कुरा चाहिँ त प्रमाणका रूपमा अहिले भन्न सकिने अवस्था प्रामाणिक ढङ्गले भन्न सकिने अवस्था छैन किनभने मतदान गोप्य हो है अब अरू ठाउँमा त काहीँ केही समस्या देखिएन नि यसमा त अब काङ्ग्रेस शेखर को कोइराला पक्षले धोका दिएको भनेर माओवादीले प्रत्यक्ष आरोप लगाइ नै रहेको छ यसमा चाहिँ अब काङ्ग्रेसले समीक्षा गर्नु पर्दैन होइन अब हेर्नुहोस् न यसमा चाहिँ त के भने काङ्ग्रेसका सम्पूर्ण नेताहरू म आफै कोशी प्रदेशमा गएको छु हामी चाहिँ त राष्ट्रिय सभा निर्वाचन केन्द्रीय समन्वय समिति हामीले बनाएका थियौँ त्यसको मैले संयोजन गर्दै थिएँ त्यसको सदस्य मान्य वर्षमान पुन पनि हुनुहुन्थ्यो मान्य राजेन्द्र पाण्डे हुनुहुन्थ्यो अनि र के अरे मनिष सुमन हुनुहुन्थ्यो वर्षमानजी र म आफै कोशी प्रदेश गएका छौँ विराटनगर बसेका छौँ सबै नेताहरूका बिचमा छलफल गरेका छौँ काङ्ग्रेसका सबै नेताहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो माओवादीका नेताहरू उपस्थित हुनुहुन्थ्यो सबै नेताहरू आफ्नो कोणबाट चाहिँ त असल परिणाम ल्याउनका लागि लाग्नु भएको त लाग्नु भएको छ त्यसकारण चाहिँ त यो कुनै एउटा नेतालाई चाहिँ त आलोचना गरेर कुनै एउटा नेतालाई आशङ्का गरेर कुनै एउटा पक्ष अथवा यहाँले भन्नुभयो जस्तो एउटा समूहका प्रति आरोप प्रत्यारोप गरेर यसले चाहिँ त ठिक परिणाम निस्किँदैन यो बेठी कुरा हो त्यसो <coughs> भएको हुनाले हो एउटा निश्चित के हो भने केही मतहरू हामीले पाउनुपर्ने मत पाएका छैनौँ यो निश्चित कुरा हो <coughs> तर त्यो चाहिँ त कुनै एउटा पक्ष विशेष कुनै पार्टीको नेता विशेषले गरेर भएको भन्ने कुरा चाहिँ त देखिएको अवस्था होइन <coughs> अब जुन मत हामीले पाएनौँ त्यो किन पाएनौँ के कारण भयो कस्तो भयो भन्ने कुरा अझै यो विषयमा चाहिँ त समीक्षा चा, छलफल भइराख्या छ बिस्तार बिस्तार ती के कुराहरू आउँछन् त्यसले चाहिँ त हामी अगाडि बढ्छौँ अब यसले चाहिँ त के भने काङ्ग्रेस भित्र चाहिँ त फेरि थप समस्या पैदा गर्ने अथवा काङ्ग्रेसले माओवादीतर्फ देखाउने माओवादीले काङ्ग्रेसतर्फ देखाउने कुराले हाम्रो बिचमा चाहिँ त राम्रो हुँदैन यो निष्कर्ष हामीले निकालिसक्यौँ यो भनिरहँदा अब यो राष्ट्रिय सभाको अध्यक्ष के अध्यक्ष को हुने भन्ने विषयमा माओवादी केन्द्र र कङ्ग्रेसभित्र नै विवाद सुरु भएको छ नि होइन अब विवादभन्दा पनि हेर्नुहोस् त्यसमा आफआफ्नो कुरा जरुर होला अब नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी भएको हैसियतले uh, र नेपाली कङ्ग्रेस अहिले अब हामी प्रतिनिधि सभामा सबैभन्दा ठुलो पार्टी छौँ हामी सबै प्रदेश सभामा सबैभन्दा ठुलो पार्टीका रूपमा छौँ हामी स्थानीय तहमा पनि सबैभन्दा ठुलो पार्टीका रूपमा छौँ र स्वयं राष्ट्रिय सभामा हामी दोस्रो ठुलो पार्टीका रूपमा उपस्थित भएका छौँ अब पहिलो छैन माओवादी पहिलो छ माओवादी केन्द्र पहिलो छ दोस्रो हामी छौँ अब एमाले तेस्रो भएको छ त समग्रतामा हेर्दा काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी भएको हुनाले र हाम्रो चाहिँ त सङ्घीय संसदमा काङ्ग्रेसको उपस्थिति बलियो छ तर चाहिँ त सभामुख पनि चाहिँ त हामीले प्रस्तुत गरेको सम्भव भएन अब राष्ट्रिय सभा अध्यक्षमा स्वाभाविक रूपले काङ्ग्रेसको दाबी हुन्छ काङ्ग्रेसले चाहिँ त यो सबै कारणले र सत्ता गठबन्धनमा पनि हामी सबैभन्दा ठुलो चाहिँ त पार्टी हो त्यसो भएको हुनाले हामीले स्वाभाविक रूपले अध्यक्षको दाबी गर्छौँ र नेपाली काङ्ग्रेसले पाउँछ भन्ने कुरामा हामीलाई विश्वास छ त्यसो अब अध्यक्ष को भन्छ होला त यो त पार्टीले निर्णय गर्ने कुरा हो अब अब तपाईँहरूले अनुमान गरिराख्नु गरिराख्नुभएकै छ आज कान्तिपुरको फ्रन्ट लाइनमै फोटोसहित मैले अध्यक्ष कि सरकार जम्मा जा, जाने होइन तपाईँहरूले भन्नुभएको छ कान्तिपुरले त्यो घोषणा नै गरिसकेका बुझिरहेको छु मैले पार्टीभित्र छलफल बाँकी छ र पार्टीले पनि घोषणा गर्छ अब यो गठबन्धन सरकारको यो एक वर्षको समीक्षातर्फ लाग कस्तो रह्यो यो एक वर्ष हजुर गठबन्धन सरकारको यो एक वर्ष कार्यकाल कस्तो रह्यो अब एक वर्ष कार्यकाल एकदम गजब भयो यस्तो कार्यकाल आजसम्म कहिले पनि कुनै सरकारको व्यतीत भएन भन्ने पक्षमा म छैन सरकारको कामकार रहेका सरकारको पर्फर्मेन्सका बारेमा आलोचना ताक आलोचनाका पर्याप्त आधारहरू छन् पर्याप्त आलोचना भएको छ स्वयं प्रधानमन्त्रीले पनि म मेरो कामसँग सन्तुष्ट छैन भनिसक्नु भएपछि अनि सरकारको काम गजब छ भनेर भन्ने ठाउँ छैन तथापि चाहिँ त सरकारले केही राष्ट्रकै हित विरुद्ध काम गरिएको अथवा धेरै केही कुरा बिगारिहालेको धेरै ज्यादा चाहिँ त समस्या पैदा गरेको अवस्था चाहिँ त होइन त्यसो भएको हुनाले सरकारको सन्तुलित मूल्याङ्कन गर्ने हो भने काम ठिक ठिकै गरेको छ गज्जब पनि गरेको छैन र एकदमै बिगारिहाले पनि होइन भन्ने प्रधानमन्त्री आफै पनि यो कार्यकालेर सन्तुष्ट नभएर अब मन्त्री परिषद हेरफेर गर्ने भनेर लाग्नु भएको छ तर तपाईँहरूकै सभापति देवा माइन्ड माइरहनु भएको छैन नि फेरि होइन मेरो पनि एउटा धारणा छ मेरो पनि एउटा धारणा के छ भने यो वर्ष वर्ष दिनमा छ छ महिनामा मन्त्रीहरू फेर मात्रै पनि गजब राम्रो काम हुन्छ भन्ने पक्षमा म छैन बरु चाहिँ त अनुहार होइन शैली फेरो भन्दैछु म अब यो अनुहार चाहिँ त फेर्दाखेरि मात्रै चाहिँ त धेरै उपलब्धि होला भन्ने दे, लाग्दैन कमसेकम एउटा मन्त्रीले दुई वर्षसम्म ढुक्कसँग काम गर्न पायो भने के काम देखाउन सक्छन् कि भन्ने हो तर शैलीमा समस्या छ भनेको ठोस उपलब्धि केही हुन सकेन मन्त्रीजीहरूको शैलीमा समस्या छ उहाँहरूको कार्यपद्धतिमा समस्या छ त्यस कारण धेरै राम्रा कामहरू सकेका छैनन् यो सत्य हो तर बिग्रिहाल्या पनि छैन धेरै कुरो बिगारिहाले पनि छैनन् अब अनुहार मात्रै फेरेर पनि धेरै समस्याको समाधान होला र रा गजब राम्रो काम होला भन्ने त लाग्दैन बरु शैली फेर्नु पऱ्यो प्रधानमन्त्रीले पनि मन्त्रीजीहरूलाई शैली फेर्न लाउनु पर्यो किनभने मन्त्रीजीहरूको शैलीसँग न सांसद सन्तुष्ट छन् न जनता सन्तुष्ट छन् स्वयं प्रधानमन्त्री नै सन्तुष्ट नभएपछि अरूले सन्तुष्ट हुने ठाउँ कहाँ रहन्छ हस् यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक अब आउँदै गरेको हिउँदी अधिवेशनको विषयमा हामीले छलफल गऱ्यौँ